नमस्ते सबैजनालाई। योभन्दा अघिल्लो लेक्चरमा चाहिँ हामीले यो कनेक्टिभ टिस्यु कुन कुन कम्पोनेन्टले बनेको हुन्छ है त्यसलाई हेरेको थियौँ। त्यसमा हामीले सेलहरू हेरेको थियौँ, मास सेल हेरेको थियौँ, फाइब्रोब्लास्ट होइन, प्लाज्मा सेल, अनि यिनीहरू सेलहरू हेऱ्यौँ। अनि त्यसपछि चाहिँ हामीले के पनि हेऱ्यौँ त, फाइबरहरू पनि हेऱ्यौँ, जसमा कोलेजिन फाइबर थियो, वाइट कोलेजिन फाइबर होइन, येल्लो अर्को इलास्टिक फाइबर पनि थियो, अनि त्यसपछि रेटिकुलेट फाइबर अनि प्लाज्मा पनि हामीले हेऱ्यौँ है त। प्लाज्मा सेल पनि हेऱ्यौँ अनि त्यसपछि हामीले म्याट्रिक्स पनि हेऱ्यौँ। सो यिनीहरू चाहिँ कम्पोनेन्टहरू हो है, कनेक्टिभ टिस्यु हुनको लागि यो कम्पोनेन्टले बनेको हुनुपर्छ भनेर चाहिँ कम्पोनेन्टहरू छुट्याएको हो। र यो कम्पोनेन्ट छुट्याउँदाखेरि सबैमा चाहिँ एक एक किसिमको कम्पोनेन्ट देखा पर्दैन है त। कुनैमा अब कोलेजिन फाइबर बढी होला, कुनैमा चाहिँ अब हाम्रो फाइब्रोब्लास्ट सेल चाहिँ बढी होला, कुनैमा चाहिँ येल्लो फाइबर बढी होला। सो यसरी कम्पोनेन्टको आधारमा चाहिँ हामीले के गर्यौँ त, कनेक्टिभ टिस्युलाई बाँड्यौँ। सो यसरी बाँड्दाखेरि चाहिँ हाम्रो तिन किसिमको कनेक्टिभ टिस्यु देखा पर्छ। एउटा हुन्छ फ्लुइड अथवा भास्कुलर कनेक्टिभ टिस्यु भन्छ एउटालाई, एउटालाई चाहिँ हाम्रो कनेक्टिभ टिस्यु प्रोपर भन्छ, एउटालाई चाहिँ स्केलेटल कनेक्टिभ टिस्यु भन्छ है त। सो आज हामी कनेक्टिभ टिस्यु प्रोपरको बारेमा स्टडी गरौँ। सो कनेक्टिभ टिस्यु प्रोपर भनेको चाहिँ कस्तो भने, यसमा चाहिँ म्याट्रिक्सहरू एकदम टफनेस देखा पर्छ कि, म्याट्रिक्स एकदम टफ छ कि जस्तो देखिन्छ, एकदम हार्ड रिजिड टाइपको छ कि जस्तो देखिन्छ। तर हेर्दाखेरि चाहिँ कस्तो हुन्छ त, यो सफ्ट र लेस रिजिड हुन्छ है त। रिजिड चाहिँ हुँदैन, एकदम कम्प्याक्टली एरेन्ज भएको हुँदैन त्यसमा मलिक्युलहरू, र अलिअलि सफ्ट टाइपको पनि हुन्छ है। यस्तोलाई चाहिँ हामीले के भन्ने त, कनेक्टिभ टिस्यु प्रोपर भन्ने। र यसको पनि दुई तिनवटा टाइपहरू छ है त। नर्मली दुईवटा टाइप छ, लुज र डेन्स कनेक्टिभ टिस्यु भन्छ त्यसलाई। अब लुज कनेक्टिभ टिस्यु भनेको कस्तो भने, यो लुज कनेक्टिभ टिस्यु प्रोपर लेख्दा पनि हुन्छ, किनभने यो कनेक्टिभ टिस्यु प्रोपरको एउटा के हो त, टाइप हो। सो लुज कनेक्टिभ टिस्युमा चाहिँ के हुन्छ भने, म्याट्रिक्स र फाइबरलाई तुलना गर्ने हो भने म्याट्रिक्स चाहिँ बढी पाइन्छ फाइबरभन्दा है। सो यसमा सिम्पली के लेख्न मिल्छ त, हामीले म्याट्रिक्स चाहिँ के हुन्छ त, बढी पाइन्छ फाइबरभन्दा। सो यसलाई के लेख्नु त, म्याट्रिक्स इज ग्रेटर देन फाइबर भनेर लेख्न पनि मिल्छ है त, एकदम सिम्पल भाषामा लेख्दाखेरि। सो यही नै हो यसको मेन, यसको क्यारेक्टरिस्टिक भनेको, म्याट्रिक्स चाहिँ यसमा के हुन्छ त, धेरै पाइन्छ। र यसले चाहिँ अरू टिस्युहरूलाई सपोर्ट गर्ने, अनि त्यहाँपछि स्ट्रेन भनेको हाम्रो शरीरमा जुन चाहिँ डिस्प्लेसमेन्टमा चेन्ज आउँछ त्यसलाई पनि के गर्ने त, रेजिस्ट गर्ने, अनि डिस्प्लेसमेन्टलाई पनि रेजिस्ट गर्ने काम गर्छ यसले है। सो यसको पनि टाइपहरू हुन्छ, यसमा दुईवटा टाइप हुन्छ है त, एउटा एरियोलर र एउटा एडिपोज भन्ने हुन्छ। खासमा दुईवटा सेम नै हुन्छ, तर एरियोलर भन्ने जुन टिस्यु हुन्छ नि त्यो पछि मोडिफाई हुन्छ कि, मोडिफाई भएपछि के बनाउँछ त, एडिपोज टिस्यु बनाउँछ। ठिक छ, ल अब सुरुमा हामी एरियोलर टिस्यूको बारेमा हेरौँ। सो अभियसली यसमा चाहिँ म्याट्रिक्स बढी पाइन्छ फाइबरभन्दा, बिकज इट इज अ टाइप अफ लुज कनेक्टिभ टिस्यू। अनि त्यसपछि के हुन्छ भने, यसमा म्याट्रिक्स चाहिँ ट्रान्सप्यारेन्ट हुन्छ, गेलाटिन हुन्छ है त। एउटा गेलाटिन भनेको एक किसिमको कम्पाउन्ड हो है, यसलाई खानामा पनि प्रयोग गरिरहेको हुन्छ, थाहा होला तपाईँलाई। गेलाटिनियस भनेको गेलाटिन यसमा पाइन्छ। भास्कुलर भनेको कस्तो भने, प्लान्टमा हामीले भास्कुलर भनेको जाइलम र फ्लोएमलाई हेरिन्थ्यो बोटनीतिर, अब यहाँ चाहिँ हामीले केलाई हेरिन्छ त, ब्लड भेसललाई हेरिन्छ है त। सो भास्कुलर भन्यो भने यसमा ब्लड भेसल पाइन्छ भन्ने बुझ्नु पऱ्यो, यसमा पनि ब्लड भेसल पाइन्छ। र इट इज द सिम्पलेस्ट टाइप अफ टिस्यु, एकदम सिम्पल टाइपको टिस्यु हो यो भनेको है, ल सजिलै पाइन सक्ने भन्नु खोजे। अब यसको क्यारेक्टरिस्टिकहरू हेरौँ है त, यसमा चाहिँ कोलेजिन र इलास्टिक फाइबर हुन्छ, रेटिकुलेट फाइबर चाहिँ यसमा पाइँदैन। र व्हाइट कोलेजिन फाइबर जुन हुन्छ है, यो चाहिँ कस्तो हुन्छ भने बन्डलमा पाइन्छ है, बन्डललाई फेसिया भन्छ, हामीले अगाडि नै पढिसक्यौँ। र यो कस्तो हुन्छ त, लामो हुन्छ, ब्रान्च हुन्छ, फ्लेक्जिबल हुन्छ, इलास्टिक चाहिँ हुँदैन है, इलास्टिक हुने भनेको इलास्टिन फाइबर मात्र हो। र त्यसपछि के छ भने, यो कोलेजिन प्रोटिनले बनेको हुन्छ, यी अघि पढेकै कुराहरू हो, अघि भन्दा नै हाम्रो अघिल्लो लेक्चरमै पढेको कुराहरू हो। यसलाई व्हाइट कोलेजिन फाइबर किन भन्छ त, यो कोलेजिन प्रोटिनले बनेको हुन्छ र यसले चाहिँ स्ट्रेन्थ प्रोभाइड गर्छ, यसको मेन काम भन्नु पऱ्यो हामीले, हेल्प्स इन प्रोभाइडिङ स्ट्रेन्थ टु टिस्यु है त, टिस्युलाई चाहिँ एकदम बलियो बनाउने काम चाहिँ कसले गर्छ त, यो व्हाइट कोलेजिन फाइबरले गर्छ। अब येल्लो इलास्टिक फाइबर पनि यसमा पाइन्छ, यो एरियोलरमा। यसले चाहिँ के गर्छ भने, यो नर्मल्ली सिङ्गल हुन्छ, यो चाहिँ हाम्रो एउटा फेसिया अथवा एउटा बन्डलमा पाइन्थ्यो भने यो चाहिँ नर्मल्ली सिङ्गलै पाइन्छ। यो पनि लामो र इलास्टिक हुन्छ र ब्रान्च्ड हुन्छ कि है, यसरी जरा जस्तो ब्रान्चहरू हाम्रो देखा पर्छ, जुन चाहिँ इलास्टिन प्रोटिनले बनेको हुन्छ।
र यसको काम चाहिँ के हो त फ्लेक्सिबिलिटी प्रोभाइड गर्ने है फ्लेक्सिबिलिटी किनभने यो इलास्टिक पनि त छ यसले अझ बेटर तरिकाले फ्लेक्सिबिलिटी प्रोभाइड गर्छ है अर्को चाहिँ हाम्रो फाइब्रोब्लास्ट सेल पनि हुन्छ है जसले चाहिँ यो येल्लो र व्हाइट फाइबरहरू बनाउन काम गर्छ किनभने यो फाइब्रोब्लास्टको सेलभित्र हाम्रो प्रोटोप्लाज्ममा चाहिँ फाइबरहरू पाइन्छ भनेको थियौँ सो यो फाइबरहरूले गर्दा चाहिँ यो मल्टिप्लाई भएर के हुन्छ त अझ धेरै फाइबरहरू बनाउने काम चाहिँ गर्छ यसले है अनि अरू कुराहरू हेरौँ जस्तै कि यो मास्ट सेल पनि पाइन्छ यसमा मास्ट सेल भनेको हेपारिन र चाहिँ हिस्टामाइन भन्ने दुईवटा हर्मोनहरू बनाउँछ भनेर मैले हिजो भनेको थिएँ यो हेपारिनले चाहिँ यो ब्लड क्लटिङमा चाहिँ हेल्प गर्ने अथवा चाहिँ ब्लड क्लटिङलाई के गर्छ भने हेल्प भन्दा पनि यहाँ पनि हेल्प नै भएछ यसले चाहिँ ऊ गर्छ कि स्टप गर्छ है त स्टप अथवा ब्लड क्लट अनि हाम्रो शरीरभित्र त क्लट हुन भएन नि त ब्लड होइन बाहिर कतै घाउ भइन्छ अथवा केही भएको छ भने पो ब्लड क्लट हुने त यत्तिकै शरीरको रगत बगिरहेको रगतलाई त क्लट गर्न भएन हो त्यो क्लटिङ रोक्ने काम चाहिँ कसको हो त हो यो हेपारिन भन्ने एउटा कम्पाउन्डको हो र हिस्टामाइन भन्ने कम्पाउन्डले चाहिँ यो ग्यास्ट्रिक ग्ल्यान्डलाई स्टिम्युलेट गर्ने त्यसको कामलाई चाहिँ के गर्ने त उत्तेजित गर्ने काम पनि यो हिस्टामाइनले गरेको हुन्छ अर्को छ हाम्रो म्याक्रोफेज सेल है पानी खान्छु ओके सो हिस्टामाइन भनेको कस्तो त यसले चाहिँ स्टिम्युलेट गर्छ ग्यास्ट्रिक ग्ल्यान्डलाई र यो म्याक्रोफेज सेल भनेको कस्तो भने अघि नै मैले भनिसकेको थिएँ यसले चाहिँ ब्याक्टेरिया र डेड सेललाई इन्गल्फ गर्छ अथवा निल्ने काम चाहिँ यसले गरेको हुन्छ है प्याथोजिन भनेको के हो त शरीरमा रोग निम्त्याउने किटाणुलाई प्याथोजिन भन्छ सिम्पल भाषामा बुझ्दा सो प्याथोजिनलाई पनि यसले खाने काम गर्छ यसलाई चाहिँ के पनि भन्छ त फ्यागोसाइटिक पनि भन्छ है त अर्को छ हाम्रो प्लाज्मा सेललाई कार्टविल सेल पनि भन्छ कार्टविल सेल जसले चाहिँ हाम्रो एन्टिबडीहरू सिन्थेसिस गर्ने अथवा निकाल्ने काम चाहिँ गरेको हुन्छ अब यसको लोकेसन अथवा यो कहाँ कहाँ पाइन्छ भन्दाखेरि स्किन लेयरको मुनतिर पाइन्छ यो है बिनिथ द स्किन लेयर मसलको वरिपरि पाइन्छ रेस्पिरेटरी ट्र्याक भनेको के भने हाम्रो यो जुन ग्यासहरू लङ्गसम्म जाने जुन बाटो हुन्छ त्यसलाई रेस्पिरेटरी ट्र्याक भन्छ त्यसमा पनि पाइन्छ ब्लड भेसलमा पनि पाइन्छ अरे है ब्लड भेसलमा पनि यो पाइने गर्छ र यसको मेन फङ्सन चाहिँ हामीले यसको लोकेसन हेरेर पनि भन्न सक्छौँ सो यसले प्याकिङ मेटेरियल यानि कि कुनै पनि अर्गनलाई भर्ने काम गर्छ कि होइन त्यसमा खाँदिने काम गर्छ खाँदिएपछि पो बल्ल एउटा अर्गन बनियो त एउटा दुइटा मात्र सेल मिलेर अर्गन त बन्दैन टिस्यू मिल्नुपर्छ र धेरैजसो प्याकिङ सेलको रूपमा चाहिँ यसले काम गरेको हुन्छ है त है कुनै पनि अर्गन बनाउँदाखेरि त्यसमा खाँदिने काम गर्छ कि यसले होइन अनि अर्को कुरा के हुन्छ भने यसले बेसमेन्ट मेम्ब्रेन जुन हाम्रो बेसमेन्ट मेम्ब्रेन थियो इपिडर्मल सेलमा इपिडर्मल टिस्यूमा त्यसलाई पनि बनाउने यसले काम गर्छ र यसले पनि अभियसली सपोर्ट चाहिँ गर्छ नि टिस्यूलाई है त यो चाहिँ कनेक्टिभ टिस्यूको एउटा उनै भइहाल्यो यसको एउटा मेन फङ्सन नै भइहाल्यो कनेक्टिभ टिस्यूको यसलाई हेर्ने भने चाहिँ यस्तो टाइपको देखिन्छ है त म तपाईँलाई थोरै म्याग्निफाई गरेर देखिन्छु यसमा म्याक्रोफेज सेल पनि देखियो है अनि त्यहाँपछि यो फाइब्रोब्लास्ट सेल पनि देखियो होइन यो चाहिँ हाम्रो फेसिया हो बन्डल होइन बन्डल अफ कोलेजिन फाइबर अनि प्लाज्मा सेल पनि देखियो है प्लाज्मा सेल भयो अनि यो यसरी ब्रान्च भएको यो के हो त इलास्टिन फाइबर पनि हो यस्तो टाइपको होइन अनि त्यसपछि यो मास सेल पनि देखियो अनि त्यसपछि के छ त अर्को यो पनि एउटा बन्डल नै हो त्यसको त कोलेजिन फाइबरको ठिक छ यी कुराहरू चाहिँ हामीले देखियो अब म्याट्रिक्स पनि छ बाहिर है त त्यसलाई हामीले त्यति हेरेन अर्को चाहिँ हाम्रो एडिपोज टिस्यू भन्ने हुन्छ यो खासमा एरियोलर टिस्यू नै हो तर त्यो मोडिफाई भएपछि के भन्छ त एडिपोज टिस्यू भन्छ यसको मेन फङ्सन भनेको चाहिँ यो सेलहरूभित्र यसरी फ्याटको ग्लोब्युलहरू अथवा फ्याटको यसरी डल्लोहरू चाहिँ सेलभित्र पाइन्छ कि है यसको मेन एउटा क्यारेक्टरिस्टिक नै यही नै हो अब एडिपोसाइट अथवा जसलाई चाहिँ हामीले फ्याट सेल पनि भनिन्छ है त एडिपोसाइट भनेको फ्याट सेल एडिपोज टिस्यू भनेको टिस्यू भयो त्यो चाहिँ कसले भनेको हुन्छ त फ्याट सेल अथवा एडिपोसाइटले भनेको हुन्छ यो चाहिँ नर्मल्ली एडिपोज टिस्यूमै पाइन्छ जुन चाहिँ एउटा फाइब्रोब्लास्टको मोडिफाई फर्म हो है त फाइब्रोब्लास्ट भन्ने हामीले माथि हेरेको थियौँ अर्को एरियोलरमा त्यो फाइब्रोब्लास्ट चाहिँ यदि मोडिफाई भयो भने के भन्छ त त्यसबाट हाम्रो एडिपोसाइट चाहिँ भन्छ है अनि त्यहाँपछि व्हाइट कोलेजिन फाइबर पनि पाइन्छ यसमा है यु क्यान सी हियर दिस इज आवर व्हाइट कोलेजिन फाइबर इट इज अल्सो इन बन्डल अनि त्यसपछि एडिपोसाइटमा चाहिँ यस्तो फ्याटको ड्रप हुन्छ मैले भर्खर देखाएँ यसरी ग्लोबुल पनि भन्छ ड्रप पनि भन्छ है यु क्यान से एनिथिङ
अनि त्यसपछि साइटोप्लाज्म अनि न्युक्लियसहरू पनि हुन्छ यसमा है, र अरू जुन सेल अर्गानेलहरू पनि हुन्छ। तर यो फ्याट जुन ग्लोब्युल अथवा फ्याटको ड्रप छ, त्यो फ्याटको ड्रप बिचमा भएको हुनाले अरू अर्गन चाहिँ कता ढकिएको हुन्छ त, कर्नरतिर अथवा पेरिफेरल रिजनतिर ढकिएको हुन्छ है। त्यो पेरिफेरी भनेको यो साइड साइडको जुन रिजन हुन्छ त्यसलाई पेरिफेरी रिजन भन्छ। अनि यो चाहिँ नर्मल्ली दुई किसिमको हुन्छ, यो दुई किसिम चाहिँ केसमा बाँडिएको हुन्छ, त्यो फ्याटको यो जुन ड्रप छ कतिवटा छ भन्ने कुरा पनि बाँडिएको हुन्छ क्या। जस्तै कुनै यस्तो सेल हुन्छ जसमा चाहिँ एउटा मात्र ठुलो एउटा फ्याटको ग्लब ड्रप हुन्छ, कुनै सेल कस्तो हुन्छ त सानो सानो अलिक धेरै टाइपको फ्याटको ग्लबहरू पाइन्छ है। सो यसरी चाहिँ एउटा मात्र छ भने त्यसलाई हामीले के भन्ने त, वाइट भन्ने, वाइट एडिपोसाइट भन्ने। अलिक धेरै छ भने चाहिँ हामीले के भन्ने त, त्यसलाई ब्राउन एडिपोसाइट भन्ने। त एउटाभन्दा बढी छ भने, जस्तै यसमा फ्याट एउटा मात्र छ होइन, एउटा मात्र गोलो छ भनेपछि यसलाई के भन्ने त, वाइट एडिपोसाइट भन्ने। र ब्राउन एडिपोसाइट चाहिँ कति बेला भन्ने त, जति बेला चाहिँ यो फ्याटको जुन ड्रपलेट छ त्यो चाहिँ एकभन्दा बढी छ भन्ने भन्ने है त। यसको चाहिँ काम के हुन्छ भने, यसले चाहिँ इनर्जी प्रड्युस गर्छ, र इनर्जी चाहिँ 20 गुणा बढी प्रड्युस गर्छ वाइटले भन्दा है। वाइटले जति इनर्जी प्रड्युस गर्छ त्योभन्दा 20 गुणा इनर्जी चाहिँ यो हाम्रो ब्राउन एडिपोसाइटले गर्ने काम गर्छ। ठिक छ ल, यसको लोकेसन हेर्ने भने स्किनको मुनतिर नै पाइन्छ यो पनि है। र यो किडनी अनि त्यहाँपछि आइज, आँखा भयो होइन, बोन म्यारो, यो यो ठाउँमा चाहिँ यो पाइन्छ है। ल जस्तै मैले यहाँ चित्र पनि दिएको रहेछु है, यो चाहिँ हाम्रो के हो त, एडिपोज टिस्यू हो, जसमा चाहिँ हामीले फ्याटको ग्लोबुलहरू देख्न सकिन्छ। यहाँ चाहिँ अलिअलि येल्लो फाइबर पनि छ, अनि त्यसपछि फाइन वाइट फाइबर पनि छ होइन, साइटोप्लाज्म भइहाल्यो, न्युक्लियस चाहिँ यो तपाईँले देख्न सक्नुहुन्छ, यो पेरिफेरी अथवा बाहिरको रिजनमा पुगेको छ, भित्र चाहिँ फ्याटको ग्लोबुल भएको कारणले गर्दा, अनि येल्लो फाइबर भयो, अनि ब्लड भेसल भयो है, यो चाहिँ हाम्रो एडिपोज टिस्यूको स्ट्रक्चर भयो होइन। यहाँ चाहिँ मैले अर्को स्ट्रक्चर पनि दिएको छु, यो चाहिँ हाम्रो केसको त एरियोलर टिस्यूको, जसमा चाहिँ हाम्रो म्याक्रोफेज सेल पनि देख्न सक्छौँ, फाइब्रोब्लास्ट सेल भयो यो भनेको है। यहाँ त अब एकदम राम्रो चित्र हुन्छ है, त यस्तो चित्र त अब अभियसली हामीले बनाउन सकिँदैन, तर अलिअलि एउटा स्ट्रक्चर देखिने टाइपको चित्र चाहिँ हामीले बनाएर राख्नुपर्छ, झ्याप्पै हेर्दा पनि हामीलाई के थाहा होस् भने यो कहाँ पाइन्छ होइन, यसमा चाहिँ के मेटेरियलहरू छ भन्ने कुरा थाहा होस् कि। अब कोलेजिन फाइबर छ, बन्डलमा छ है, अनि मास सेल पनि छ ठिक छ, जहाँ चाहिँ किडनी सेपको के छ त, न्युक्लियस छ। अब चाहिँ हामी कहाँ जाऊँ भने, अब डेन्स कनेक्टिभ टिस्यूमा जाऊँ, त्योभन्दा अगाडि चाहिँ हामीले एडिपोज टिस्यूको चाहिँ के हेरौँ त, फङ्सनहरू हेरौँ। यसले एपिटाइट यानि कि भोकलाई चाहिँ रेगुलेट गर्ने, त्यसलाई चाहिँ अब कति बेला लाग्ने कति बेला नलाग्ने एउटा चाहिँ फिक्स टाइम टेबलमा राख्ने काम चाहिँ कसको हो त, एडिपोसाइटको हो। यसले चाहिँ के गर्छ भने, मेकानिकल सक्स अथवा शरीरमा जुन मेकानिकल सकहरू लाग्छ अथवा भनौँ न इन्जरीहरू हुन्छ त्यसलाई चाहिँ एब्जर्ब गर्छ कि है। अनि यसले चाहिँ के गर्छ भने, स्टोर सिन्थेसाइज एन्ड मेटाबोलाइज फ्याट विच इज सोर्स अफ इनर्जी भन्छ। फ्याट है, फ्याट भनेको के हो त, एउटा सोर्स अफ इनर्जी हो, जसलाई चाहिँ यसले के गर्छ त, स्टोरेज गर्ने काम गर्छ, बचाएर राख्ने काम गर्छ। मेटाबोलाइज भनेको के हो त, त्यसबाट चाहिँ विभिन्न मेटाबोलिज एक्टिभिटीहरू कन्डक्ट गर्ने काम पनि यसले गरेको हुन्छ। र सिन्थेसाइज भनेको त्यसलाई चाहिँ बनाउने काम पनि यसले गर्छ है। हाम्रो शरीरमा एउटा इन्सुलेटिङ लेयर पनि बनाउँछ यसले, मोटो मान्छेलाई बढी जाडो लाग्दैन भन्ने सुन्नुभयो होला नि त। खासमा त्यो के हो भने, तिनीहरूमा एडिपोसाइटको सेल यो स्किनको लेयर मुनि चाहिँ बढी पाइन्छ है, त्यही भएर तिनीहरूमा बढी चाहिँ इन्सुलेटिङ लेयर हुन्छ, जसले चाहिँ हाम्रो शरीरको हिट लसलाई चाहिँ के गर्छ त, प्रिभेन्ट गर्न मद्दत गर्छ। हिट लस प्रिभेन्ट भयो भने बाहिरको जुन कोल्ड इन्भाइरोमेन्ट छ त्यहाँ चाहिँ हिट लस भएन भने चाहिँ हामीलाई त्यति साह्रो जाडो पनि फिल हुँदैन है त। ल अब त्यसपछि हाम्रो लुज कनेक्टिभ टिस्यू भइयो है, लुजमा चाहिँ हाम्रो के थियो त, म्याट्रिक्स चाहिँ बढी थियो यो ऊभन्दा के अरे फाइबरभन्दा। अब चाहिँ हाम्रो अर्को के छ त, डेन्स कनेक्टिभ टिस्यू छ, जहाँ चाहिँ हाम्रो के छ त, म्याट्रिक्सको मात्र कम छ फाइबरको भन्दा है। यो पनि मोडिफाइड एरियोलर टिस्यू नै हो। एरियोलर टिस्यू भनेको मैले सिम्पल टाइप अफ टिस्यू भनेको थिएँ, किनभने अरू कनेक्टिभ टिस्यूहरू धेरै जसो त्यसैबाट मोडिफाई भएको हुन्छ है। यसको पनि डिफ्रेन्ट टाइपहरू छ, जस्तै एउटा व्हाइट फाइब्रस भन्ने छ है, त्यसको नामबाट के थाहा पाउने भने, मैले अघि म्याट्रिक्स चाहिँ फाइबरभन्दा कम हुन्छ, फाइबर चाहिँ बढी हुन्छ भनेको थिएँ। सो यसमा चाहिँ व्हाइट कोलेजिन फाइबर चाहिँ बढी हुन्छ, एकदम लार्ज अमाउन्टमा हुन्छ कि है। अनि यो टेन्डोन
ह्याभ प्यारलल्ली एरेन्ज बन्डल अफ वाइट फाइबर भन्छ। यसरी चाहिँ प्यारलल्ली एरेन्ज वाइट फाइबरहरू पाइन्छ हाम्रो है टेन्डन भन्ने टाइपको एउटा वाइट फाइबरस टिस्युमा, र एउटा सिथ भन्ने पनि पाइन्छ है त। यो टेन्डन र सिथ भनेको दुई किसिमको के हो त, यसलाई म यसरी उयो गरिदिन्छु, टेन्डन है त, एउटा टेन्डन र एउटा सिथ भन्ने दुई किसिमको चाहिँ हाम्रो वाइट फाइब्रस टिस्यू पाइन्छ। यो दुई किसिमको वाइट फाइब्रस टिस्यूमा के फरक छ भने, यो टेन्डन भन्नेमा प्यारलल्ली एरेन्ज भएको हुन्छ है, यसरी चाहिँ यसरी प्यारलल्ली एरेन्ज भएको हुन्छ, यसमा चाहिँ क्रिस क्रस यसरी एउटा यता यसरी चाहिँ एरेन्ज भएको हुन्छ यसमा है। अब वाइट फाइबरको बन्डल नै हुन्छ, र फाइब्रोब्लास्ट भनेको यो सेल चाहिँ के हुन्छ त, स्क्याटर भएको जताततै छरिएर बसेको चाहिँ हुन्छ। र टेन्डनको काम चाहिँ के हो भने, मसललाई बोनसँग कनेक्ट गर्छ है, त्यसको मेन फङ्सन त्यही हो क्या। हाम्रो यो वाइट फाइब्रस टिस्युज हुन्छ, यसले चाहिँ मसल यानि कि यो हाम्रो मासुलाई चाहिँ हड्डीमा जोड्ने काम गर्छ है। र यसको अर्को काम पनि के हो भने, यसले चाहिँ आँखा किडनी होइन हार्ट ब्रेनहरूमा पाइन्छ यो, जसको कारणले गर्दा यसले प्रोटेक्टिभ लेयर पनि बनाइदिन्छ त्यहाँ थिम, ठिक छ। ल अर्को हुन्छ येल्लो फाइब्रस, यसमा चाहिँ यो एरियोला टिस्युकै मोडिफाइड फर्म हो अभियसली। र म्याट्रिक्स चाहिँ के हुन्छ भने, येल्लो फाइबर यानि कि येल्लो फाइबरले कभर गरेको हुन्छ, एकदमै बढी मात्रामा पाइन्छ है त, यो कुरा थाहा होला तपाईँलाई। अनि त्यसपछि यो जुन फाइब्रोब्लास्ट हुन्छ, यो यहाँ पनि स्क्याटरबाट छरिएर बसेको हुन्छ, र सम वाइट फाइबर आर अल्सो फाउन्ड, केही वाइट फाइबरहरू पनि बसेको हुन्छ, र यो चाहिँ इलास्टिक र फ्लेक्जिबल हुन्छ है त, किनभने हाम्रो यो जुन इलास्टिक अथवा येल्लो जुन फाइबर छ यो इलास्टिक भएको हुनाले यसबाट बनेको टिस्यु पनि एकदम इलास्टिक र फ्लेक्जिबल नै हुने भयो। र यसको लोकेसन र ठाउँ पाइने ठाउँ र यसको फङ्सन चाहिँ के हो भने, यो चाहिँ लिगामेन्ट भनेको यो बोन र बोन कनेक्ट भएको जुन ठाउँ हुन्छ, जोइन्टहरू हुन्छ, त्यसमा चाहिँ यो पाइने काम गर्छ है। आर्टेरी भनेको हाम्रो ब्लड चाहिँ पास हुने एउटा ब्लड भेसल भयो। अनि त्यसपछि इयर प्यासेज भनेको हाम्रो हावा चाहिँ शरीरभित्र जाने जुन प्यासेज हुन्छ, ठाउँ हुन्छ, नली हुन्छ, त्यसमा पनि यो पाइन्छ है। यसको काम चाहिँ के हो भने, यसले फ्लेक्सिबिलिटी र इलास्टिसिटी चाहिँ प्रोभाइड गर्छ, ठिक छ। ल अब हाम्रो थर्ड टाइप अफ डेन्स कनेक्टिभ टिस्यू इज रेटिकुलेट फाइबर्स टिस्यू। सो रेटिकुलेट फाइबर्स टिस्यू भनेको कस्तो भने, यो एरियोलर टिस्यूकै एउटा मोडिफाइड फर्म हो अभियसली। यसमा चाहिँ रेटिकुलर सेलहरू पाइन्छ है, ए रेटिकुलर सेलले चाहिँ खासमा रेटिकुलेट फाइबर बनाउँछ, र सेल चाहिँ कस्तो हुन्छ भने एक आपसमा इन्टरकनेक्ट भएर बसेको हुन्छ कि, यु क्यान सी दिज आर द सेल है त, दिज आर द रेटिकुलर सेल एन्ड दे आर इन्टरकनेक्टेड विथ इच अदर बाई प्रोड्युसिङ द फाइबर है त, फाइबर बनाएको हुन्छ यिनीहरूले, त्यही फाइबरको कारणले गर्दा एक आपसमा कनेक्ट भएर बसेको हुन्छ यिनीहरू है। सो यसको लोकेसन चाहिँ कहाँ हुन्छ भने, यो स्प्लिन अनि लिभरहरू, कलेजहरू होइन, बोन म्यारो, बोनभित्र पाइने एक किसिमको एउटा टिस्यू हो, अहिले हामी स्टडी गर्छौँ बोन पढ्दाखेरि त्यता पनि हेरौँला। सो यसमा चाहिँ यो पाइने गर्छ रेटिकुलेट फाइब्रस टिस्यू, र यो चाहिँ फ्यागोसाइटिक हुन्छ नर्मल्ली, यसले के गर्छ त यो किटाणुहरूलाई खाने काम गर्छ, द्याट्स वाइ इट इज अ पार्ट अफ डेन्स सिस्टम है त, किन त किनभने यसले यो जुन ऊहरूलाई खाने काम गर्छ है त। अब अर्को हेरौँ पिगमेन्टेड टिस्यू। अब पिगमेन्टेड भन्दा बित्तिकै केही किसिमको पिगमेन्ट पाइने टिस्यू भन्ने बुझ्नु पऱ्यो। यसमा चाहिँ के हुन्छ भने, केही किसिमको पिगमेन्ट जस्तै मेलानिन है त, मेलानिन भनेको ब्लू अथवा ब्ल्याक पिगमेन्ट हो, जसले चाहिँ हाम्रो छालाको कलरले डिटर्माइन गर्छ क्या है। मेलानिन बढी छ भने कस्तो हुन्छ त, मान्छे चाहिँ अलिक कालो हुन्छ। मेलानिन चाहिँ कम छ भने के हुन्छ त, मान्छे अलि सेतो हुन्छ है त, सेतो अथवा खैरो टाइपको हुन्छ। सो मेलानिनको मात्राले चाहिँ हाम्रो छालाको अथवा कुनै पनि अर्गनको कलरलाई चाहिँ के गरेको हुन्छ त, डिटर्माइन गरेको हुन्छ। इट इज फाउन्ड इन द आइरिस अफ आई, आँखाको यो आइरिस जुन कालो नानी हुन्छ त्यसमा पाइन्छ। डर्मिस अफ स्किन भन्छ है त, हाम्रो छालामा पनि पाइन्छ छाला। अनि त्यसपछि यसले के गर्छ त, अर्गनलाई कलर दिने काम गर्छ, जस्तै आँखाको आइरिस पनि कालो हुन्छ होइन, हाम्रो छाला पनि अब कालो सेतो कतिको मेलानिन पाइन्छ त्यही हिसाबमा चाहिँ हुने भयो है। सो यसको काम चाहिँ यो। अब हामी चाहिँ यो कनेक्टिभ टिस्यू प्रोपरलाई भ्यायौँ, अब त्यसपछि हाम्रो स्केलेटल कनेक्टिभ टिस्यू आउँछ है। एकदमै हार्ड टाइपको टिस्यू हो यो है, हार्ड हुन्छ, रिजिड हुन्छ एकदमै है त, स्ट्रङ टाइपको हुन्छ यो टिस्यू चाहिँ। र यो टिस्यूले चाहिँ यो बडीको फ्रेमवर्क अथवा बडी चाहिँ कस्तो सेपको हुन्छ, कुन चाहिँ कहाँ कनेक्ट भएको हुन्छ, सबै फ्रेमवर्क के एउटा जुन पिल्लर बनाउनको लागि त्यसमा चाहिँ हामीले फ्रेम बनाउनु पर्छ नि त होइन,
हो त्यस्तै टाइपको फ्रेमवर्क चाहिँ कसले बनाएको हुन्छ हाम्रो शरीरमा स्केलेटल कनेक्टिभ टिस्यूले बनाएको हुन्छ है. यसको पनि दुई किसिमको टाइप हुन्छ नर्मल्ली. यसको फर्स्ट टाइप चाहिँ के हो त बोन हो है, बोन हाम्रो हड्डी. अब हड्डी पुरै स्केलेटल सिस्टम चाहिँ हामीले यसमा पढिन्न. हड्डी चाहिँ के केले बनेको हुन्छ त्यसको चाहिँ ट्रान्सभर्स सेक्सनलाई चाहिँ हामीले काटेर हेरिन्छ कि है. सो हड्डीलाई चाहिँ हाम्रो ओसियस पनि भन्छ है, यसको अर्को नाम हो यो. र यो चाहिँ कस्तो हुन्छ त हार्ड हुन्छ, एकदम साह्रो हुन्छ यु क्यान नो. अनि त्यसपछि रिजिड टाइपको हुन्छ र यो चाहिँ अस्टियोसाइट यानि कि मैले असियस भन्थेँ यसलाई, र अस्टियोसाइट भन्ने सेलले चाहिँ यो बनेको हुन्छ है. त यसलाई बोन सेल पनि भन्छ अस्टियोसाइटलाई. र यो चाहिँ कस्तो हुन्छ भने क्याल्सिफाइड, यसमा चाहिँ यसको म्याट्रिक्समा क्याल्सियम पाइन्छ है, त्यही भएर यसलाई क्याल्सिएट भनेको. अनि कन्टेन्ट 30% फाइब्रस प्रोटिन. अब फाइब्रस प्रोटिन जुन हुन्छ त्यो चाहिँ अलमोस्ट 30% चाहिँ बोनमा पाइन्छ है त. अनि त्यसपछि के हुन्छ भने यसले चाहिँ शरीरको जुन तौल हुन्छ, वेट हुन्छ, त्यसको 66% चाहिँ यसैले भयो ओगटेको हुन्छ. जस्तै एउटा मान्छे चाहिँ 100 किलो छ भने त्यसको 66 किलो, लगभग 66 किलो त यसको हड्डी नै हुन्छ भनेर भन्छ. अनि यसले बडीलाई फ्रेमवर्क दिने, बडीको स्ट्रक्चर बनाउने काम गर्छ, र यसले मेकानिकल एक्टिभिटी अब काम गर्न पनि मद्दत गर्छ है. त जस्तै मैले यो मोबाइल पनि चलाइरहेको छु, यो खासमा हातको हड्डीको कारणले चलाइरहेको नि त होइन. मेरो चाहिँ पुरै मासु हुन्थ्यो भने यसरी चलाउनु मिल्ने थिएन, कुनै पनि अब्जेक्ट पनि उचाल्न मिल्ने थिएन, हामी हिँड्न पनि सक्ने थिएनौँ. सो यसले मेकानिकल एक्टिभिटीहरू गर्न मद्दत गर्छ. अब हामी हेरौँ हिस्टोलोजिकल स्ट्रक्चर है. हिस्टोलोजिकल स्ट्रक्चर भनेको यसको ट्रान्सपोर्ट सेक्सनलाई हेरेको हामीले कुन कुन टिस्यू पाइन्छ भन्ने कुरा थोरैमा हामी डिस्कस गरौँ. सबैभन्दा बाहिरको भागले जहिले पनि अगाडि पेरी आउँछ है त. पेरी अस्टियम भनेको सबैभन्दा बाहिरको भाग, कसको त असियसको है. सबैभन्दा बाहिरको जुन यो लेयर छ त्यसलाई हामीले पेरी अस्टियम भन्छ. त्यसपछि आउटर लेयर अफ अस्टियोब्लास्ट. अब अस्टियोब्लास्ट भनेको बोन सेल हो. त्यसको सबैभन्दा बाहिरी लेयर यानि कि यो जुन लेयर छ सेकेन्ड लेयर, यसलाई चाहिँ हामीले आउटर लेयर अफ अस्टियोब्लास्ट भन्छ है. र यस्तो गोलो गोलो यस्तो स्ट्रक्चर चाहिँ देखा पर्छ कि है. यो गोलो गोलो स्ट्रक्चरको जुन यो बाहिरको भाग छ त्यसलाई चाहिँ ल्यामेला भन्छ है त. अनि यो गोलो गोलो स्ट्रक्चरको बिचमा जुन भाग छ त्यसलाई चाहिँ ल्याकुना भन्छ. ल्याकुनामा के पाइन्छ त यो अस्टियोसाइट अथवा बोन सेलहरू पाइन्छ. अनि बिचमा एउटा कालो भाग हुन्छ त्यसलाई चाहिँ हार्मेन्सियन क्यानल भन्छ है त. अनि सबै यो जुन ल्यामेलाहरू र ल्याकुनाहरू छ एक आपसमा कनेक्ट भएको हुन्छ. कनेक्ट चाहिँ कसले गर्छ त क्यानाली कोलीले गर्छ. र यो सबै भाग है यहाँ मैले देखाएको जति ल्यामेला, ल्याकुना, क्यानाली कोली होइन, अनि हार्मेन्सियन क्यानल, यो सबै चाहिँ केमा पर्छ त हार्मेन्सियन सिस्टममा पर्छ है त. ठिक छ, हार्मेन्सियन सिस्टममा पर्छ है. अनि त्यसपछि चाहिँ हाम्रो के आउँछ त एउटा इनर लेयर अफ अस्टियोब्लास्ट आउँछ है त. यो बाहिरको आउटर लेयर भयो, यो चाहिँ इनर लेयर भयो, यसलाई चाहिँ इन्डोस्टियम पनि भन्छ. र त्यसपछि चाहिँ हाम्रो बिचमा के आउँछ त बोन म्यारो आउँछ. ठिक छ, यसलाई हामीले कसरी काटेको हो त, यसरी काटेको है. एउटा कुनै पनि हड्डी यस्तो टाइपको छ भने सो हड्डीलाई चाहिँ यसरी च्याट्ट काटेर यो साइडबाट हेऱ्यो हामीले है. ल अब सबैको बारेमा अलिअलि स्टडी गरौँ. सो सुरुमा चाहिँ हाम्रो पेरियोस्टियम देखा पऱ्यो, विच इज द आउटर कभर है, सबैभन्दा बाहिरी कभरिङ हो. चाहिँ हार्ड रिजिड छ होइन, व्हाइट फाइब्रस टिस्यूले बनेको छ, यु क्यान नो. अनि त्यसपछि यसमा चाहिँ मसल र बोन चाहिँ हुँदैन है पेरियोस्टियममा. सरी मसल र बोन चाहिँ यसले कनेक्ट गरेको हुन्छ है. यस्तै मसल, यो चाहिँ हाम्रो मसल भयो र यो बोन भयो, एक आपसमा कनेक्ट भएको हुन्छ है त. अब कतिजना यहाँमा नन भेज हुनुहुन्छ, तपाईँले मासु त लुस्नु भयो होला नि त होइन. मासु चाहिँ किन लुसिन्छ त, त्यो हड्डी र मासु एक आपसमा कनेक्ट भएको हुन्छ. हड्डी त हामीले खाइन्न, त्यही भएर त लुस्या हो, एक आपसमा कनेक्ट भएको हुन्छ. त्यो कनेक्सनलाई चाहिँ टुटाउनको लागि हो नि त लुसेको त. सो कनेक्सन चाहिँ कसले बनाएको हुन्छ त पेरियोस्टियमले बनाएको हुन्छ है त. मैले अगाडि पनि भनेको थिएँ यो मान्छेमा मात्र लागु हुँदैन, यी कुराहरू सबै जनावरमा हुन्छ है त. एनिमलहरूमा धेरै जसोमा यही यही टिस्युहरू र यही सिस्टमहरू पाइन्छ. र अब चाहिँ हामी जाम, यो चाहिँ व्हाइट फाइब्रस टिस्युले बनेको हुन्छ. व्हाइट फाइब्रस टिस्युको अघि हामीले फङ्सन हेर्दा त्यसले चाहिँ बोन र मसललाई कनेक्ट गर्छ भनेर भनेको थियौँ. सो त्यो फङ्सन यहाँ आइ नै हाल्यो. अनि त्यसपछि आउटर लेयर अफ अस्टियोब्लास्ट आउँछ त्यसपछिको भागलाई चाहिँ, यो चाहिँ पेरियोस्टियमको ठ्याक्क मुनि हुन्छ. र यसले चाहिँ नयाँ नयाँ बोन सेलहरू बनाउन काम गर्छ है त. यसले डिभाइड हुन्छ र नयाँ बोन सेलहरू बनाउँछ फ्र्याक्चर भएको बेलामा अथवा इन्जुरीहरू भएको बेलामा. नर्मल्ली यो काम लाग्ने त्यही नै टाइममा हो.
अब चाहिँ हामी हेरौँ हार्बेनसियन सिस्टम। यसमा चाहिँ के हुन्छ त सबैभन्दा बिचमा पाइने कालो कालो भागलाई चाहिँ हार्बेनसियन क्यानल भन्छ, जो चाहिँ ल्यामेला अनि स्मल ट्युब लाइक स्ट्रक्चर जुन हुन्छ ल्यामेला त्यसले चाहिँ के गरेको हुन्छ त कनेक्ट गरेको हुन्छ। र यो ट्युब जस्तो देखिन्छ हेर्दाखेरि है, मैले काट्दाखेरि त सानो सानो कालो कालो डल्लो जस्तो देखिन्थ्यो, तर यसलाई मैले बोनलाई यसरी ठाडो पारेँ र ठाडो पारेर हार्बेनसियन क्यानललाई हेर्ने भने यस्तो ट्युब जस्तो देखिन्छ क्या सानो है, ठिक छ। अनि त्यसपछि हामीले के बुझ्नु पऱ्यो भने हार्बेनसियन सिस्टममा अर्को हुन्छ ल्यामेला। ल्यामेला भनेको कस्तो त रिङहरू, कन्सेन्ट्रिक रिङ। कन्सेन्ट्रिक भनेको एउटै सेन्टर भएको रिङहरू हो, जुन चाहिँ हाम्रो डिपोजिसन अफ असिन, असिन भनेको एक किसिमको प्रोटिन हुन्छ, त्यसको डिपोजिसन भएर चाहिँ हाम्रो ल्यामेला बनेको हुन्छ। र ल्याकुना भनेको के हो त ल्यामेलाको बिचको क्याभिटीहरू हो, जुन चाहिँ कस्तो हुन्छ त बोन सेल हुन्छ, त्यसमा अस्टियोसाइट हुन्छ। र ल्याकुना र ल्यामेला चाहिँ एकापसमा कनेक्ट भएको हुन्छ। कसले कनेक्ट गर्छ त क्यानाली कुलीले कनेक्ट गरेको हुन्छ। र हार्बेनसियन हार्बेनसियन क्यानल जुन हुन्छ आफ्नो सराउन्डिङ यानि कि आफ्नो वरिपरिको जति पनि ल्यामेला छ, ल्याकुना छ, क्यानाली कुली, अस्टियोसाइट होइन, यो सबैले चाहिँ हामीले मिलायौँ भने त्यसलाई चाहिँ हामीले के भनिन्छ त एउटा सिलिन्ड्रिकल रिङ चाहिँ उसले बनाउँछ, जसलाई हामीले हार्बेनसियन सिस्टम अथवा अस्टियन भनिन्छ। र हार्बेनसियन सिस्टम अब एउटा मात्र हुँदैन, अभियसली सेलमा एकदमै धेरै हुन्छ, र त्यो सबै हार्बेनसियन सिस्टम चाहिँ एउटा भोल्कमेन क्यानलले जोडिएको हुन्छ। जस्तै कि एउटा यो हार्बेनसियन सिस्टम म बनाउँछु, यो बिचमा चाहिँ हाम्रो हार्बेनसियन क्यानल भयो, त्यसपछि चाहिँ हाम्रो के छ त बाहिर ल्यामेला भयो होइन, अनि बिचमा चाहिँ हाम्रो सेलहरू छ अस्टियोसाइट, त्यसै गरी यहाँ पनि एउटा छ, अगाडि चाहिँ ऊ छ ल्यामेला भयो, बिचको ल्याकुना भयो, यसमा पनि बोन सेल छ, यो एक आपसमा कनेक्ट चाहिँ हुन्छ। कसले त भोल्कमेन क्यानलले है, त भोल्कमेन क्यानलले के गर्छ त हार्बेनसियन सिस्टमलाई कनेक्ट गरेको हुन्छ। अर्को छ हाम्रो इन्डोस्टियम। इन्डोस्टियम भनेको सबैभन्दा इनर लेयर अफ बोन हो, बोन अथवा हड्डीको सबैभन्दा भित्री लेयरलाई चाहिँ इन्डोस्टियम भन्छ। र यसले चाहिँ बोन म्यारोलाई कभर गरेको हुन्छ, योभन्दा भित्र पनि खासमा बोन म्यारो पाइन्छ। बोन म्यारोको सबैभन्दा बाहिरी लेयरलाई चाहिँ हामीले के भन्ने त इन्डोस्टियम भन्ने, यसलाई चाहिँ हामीले इनर लेयर अफ अस्टियोब्लास्ट पनि भन्छ यसलाई। र यसले पनि बोन सेल बनाउँछ है, त अघि हामीले आउटर लेयरले पनि बोन सेल बनाउँछ भनेको थियौँ, यो इनर लेयरले पनि बोन सेल बनाउँछ। र यो चाहिँ थिकनेस अफ बोन यानि कि बोनको जुन मोटोपन हुन्छ, मोटोपनले बढाउने काम पनि यसले गरेको हुन्छ। अनि अर्को चाहिँ हाम्रो बोन म्यारो भयो सबैभन्दा भित्र पाइने। बोन म्यारोमा चाहिँ के हुन्छ भने भित्र होलो क्याभिटी हुने हो खासमा बोनमा, त्यो जुन होलो क्याभिटी छ होलो क्याभिटीलाई चाहिँ फिल गर्ने काम चाहिँ कसको हो त बोन म्यारोको, एउटा सफ्ट टाइपको टिस्यू हुन्छ जसलाई चाहिँ हामीले माइलोइड टिस्यू पनि भन्छ। अनि त्यसपछि यो दुई किसिमको हुन्छ बोन म्यारो चाहिँ, एउटा हुन्छ रेड बोन म्यारो जुन चाहिँ रातो हुन्छ कलरमा होइन, अनि स्पोन्जी हुन्छ है त फाउन्डेन स्पोन्जी बोन, यानि कि जुन हाम्रो अब ननभेजहरूलाई थाहा होला है त, यो तपाईँले कुखुराको हड्डी खाँदाखेरि है, कुखुराको एउटा लेग पिस खाँदाखेरि यस्तो टाइपको हड्डी देखा पर्छ नि है। सो यो हड्डीको यो भाग चाहिँ एकदम कमलो हुन्छ कि स्पोन्जी टाइपको हुन्छ कि स्पोन्जी, यो स्पोन्जी टाइपको हुन्छ है, कमलो हुन्छ यो। र बिचको भाग चाहिँ अलिक सार हुन्छ, एकदम हार्ड टाइपको हुन्छ, हार्ड हुन्छ यो बिचको भाग। सो बाहिरको यो स्पोन्जी भागमा चाहिँ यो के पाइन्छ त हाम्रो रेड बोन म्यारो पाइन्छ है, त यो भाग त हामीले चबाउनु पनि सक्छौँ है। सो यो भागमा चाहिँ हाम्रो के पाइने हो त रेड बोन म्यारो पाइने हो। अनि त्यसपछि यसको काम चाहिँ के हो त आरबिसी डब्लुबिसी र प्लेटलेट होला है, त प्लेटलेटहरू बनाउने चाहिँ काम कसले गर्छ त यो रेड बोन म्यारोले गर्छ। र अर्को चाहिँ हाम्रो येल्लो बोन म्यारो भन्छ पहेँलो खाले, जुन चाहिँ हाम्रो केमा पाइन्छ त यो स्याफ्ट बोनमा है, त स्याफ्ट बोन भनेको कुन हो त योलाई चाहिँ हामीले के भन्ने त स्पोन्जी बोन भन्ने, स्पोन्जी अथवा सफ्ट बोन भन्छ यसलाई। बिचको भागलाई चाहिँ के भन्ने त स्याफ्ट भन्ने, त स्याफ्ट अथवा बिचको हार्ड हुन्छ एकदमै। सो स्याफ्ट बोनमा चाहिँ हाम्रो के पाइन्छ त येल्लो पाइन्छ है, त येल्लो बोन म्यारो चाहिँ पाइन्छ। सो अर्को चाहिँ हाम्रो कार्टिलेज छ है,